प्रदेशमा सरकार गठन भएको 6 महिना भन्दा बढी भइसक्यो, तर 2 प्रदेश बाहेकका अरू प्रदेशमा न त नामाङ्कनमा सहमति जुटेको छ, न त स्थायी राजधानीको विषय नै टुङ्गिएको छ। जसमध्ये प्रदेश 1 पनि यो विषय विवादमै छ। प्रदेश 1 स्थायी राजधानीका लागि विराटनगर सहित अहिले धनकुटा, धरान, इटरी, गोठगाउँ लगायतका ठाउँहरू छलफलमा छन्। त्यस्तै प्रदेशको नामको विषयमा सगरमाथा, कोशी, किराँत, लिम्बुवान लगायतको चर्चा छ। यद्यपि प्रदेश 1 आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्की भने राजधानी र नामकरणको विषय असोज 15 भित्रै टुङ्ग्याउने तयारीका साथ गृह कार्य गरिरहेको बताउँछन्। अरू 5 प्रदेशका नाम र राजधानीको बारेमा कुनै टुङ्गो लागेको छैन। यसले गर्दा धेरै विलम्ब भएर बित्यो, यो पनि म भन्न चाहन्छु। मात्रै हामी के भन्न चाहन्छौँ भने हामी यसको अभ्यासको क्रममा छौँ। हामी छिटोभन्दा छिटो यो प्रदेशको स्थायी राजधानी र नाम टुङ्गिएर अगाडि बढ्ने पक्षमा छौँ। यता प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक केदार कार्कीले सरकारले नाम र स्थायी राजधानीको विषय छिट्टै टुङ्ग्याउनु पर्नेमा विलम्ब गरिरहेको भन्दै तत्काल यी विषय सदनमा प्रवेश गराउनु पर्ने बताए। प्रस्ताव ल्याउने सरकारले हो, सरकारले विधेयक ल्याए त्यहाँ छलफल गर्ने अनि त्यसको निचोडमा पुग्ने काम प्रतिपक्षको हो। त्यस कारणले त्यसमा विरोध जनाउने, समर्थन गर्ने अनि त्यसलाई के भन्छ बहसमा लाने, संशोधन गर्ने काम प्रतिपक्षले गर्न सक्छ। तर हामीले के भन्छ त्यो भूमिका निर्वाह गरिरहेका छौँ। हामीले सदनमा 0-0 समयमा होस् या विशेष समयमा राजधानीको नाम र स्थान तुरन्त तोकियोस् भन्ने कुरालाई भनेका छौँ। मुख्यमन्त्रीको डेलिगेसन पनि गएका छौँ, मन्त्रीहरूलाई भेट्दा पनि छिटो गर्नुहोस् भनेर हामीले भनेका छौँ। त्यस कारणले अहिले सदन पनि हामीले अलि दिनसम्म उहाँले साउनमा ल्याउँछु भन्नुभयो, तपाईँले सुन्नुभयो, विशेष समयमै हामीले बोल्यौँ कि साउनमा तपाईँले किन ल्याउनु भएन भनेर बोलेकै सुन्नुभयो। तर यो विषय जति लम्बिँदै जान्छ त्यति जटिल बन्ने भन्ने पक्का छ। केहीले जातीय पहिचानका आधारमा नाम राख्नुपर्छ भन्दै दबाब दिइरहेका छन्। अर्कोतिर सत्ता पक्ष के संसदमा विभाजनको रेखा देखिएको छ, जसमा पूर्व एमालेका अधिकांश सांसद भौगोलिक पहिचानको पक्षमा उभिएका छन् भने पूर्व माओवादी निकट सांसदले जातीय पहिचानको आधारमा हुनुपर्ने धारणा राखेका छन्। एक नम्बर प्रदेशको नामको हिसाबले मैले भन्नु पर्दाखेरि किराँत सगरमाथा या किराँत कोशी नामकरण हामीले गर्यौँ भने सबै राम्रो हुन्छ र यहाँको जाति जनजातिदेखि लिएर यहाँका खस आर्यन सबैलाई समेट्ने हिसाबले, भूगोलको हिसाबले पनि र पहिचानको हिसाबले समेट्ने हिसाबले एउटा वातावरण बन्छ। पहिचानको नामलाई हेर्दाखेरि किराँत भयो भने सबैको सके हिसाबले के अरे लिम्बू राई र अरू जातिको हिसाबले पनि एउटा सुहाउँदो नाम पनि हो र त्यस कारण हामीले यसलाई केरा राख्नु जरुरी छ। र किराँत सगरमाथा या किराँत खुसी राखेर हामीले लग्यौँ भने मलाई लाग्छ एक नम्बर प्रदेशको निम्ति उपयुक्त र सहज ढङ्गले हामीले फेस गर्न सक्छौँ भनेर चाहन्छु। नाम र राजधानीको विषयमा जतिसुकै बहस भइरहे पनि सुविधाजनक बहुमत भएको नेकपाभित्र सहमति हुन सके यो विषय टुङ्गिहाल्छ। तर पनि यस्ता विषयमा लामो समयदेखि अलमल भइरहँदा अन्य काम प्रभावित भइरहेका छन्, तसर्थ यस विषयमा सरकारले विलम्ब गर्नु उचित देखिँदैन। प्रदेश नम्बर 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सका लागि किशोर विश्वकर्माको रिपोर्ट।